नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा आज पनि यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत केही प्रस्तुतिदेखि हामीले आत्मजागरणका बारेमा चर्चा गरिरहेका छौँ। गत प्रस्तुतिमा हामीले एउटा आत्माको सशक्तिकरणको लागि के आवश्यक छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आज पनि हामी आत्मजागरणकै बारेमा चर्चा गर्छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक आदरणीय राजयोगिनी ब्रह्माकुमारी मेनुका दिदी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि यहाँलाई स्वागत छ। ओम शान्ति। ओम शान्ति। गत प्रस्तुतिमा हामीले आत्मजागरणका लागि के आवश्यक छ, हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयको चर्चा गऱ्यौँ। संस्कार, स्वभाव, कर्म लगायत अन्य विविध पक्षको बारेमा हामीले चर्चा गरेका थियौँ। आज पनि हामी यो आत्मजागरणको अवस्थामा स्वयंले स्वयंलाई ध्यान दिने र स्वयंद्वारा सञ्चालित हुने, आफै सञ्चालित हुने र अरूलाई पनि कसरी सञ्चालन गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्छौँ। यसका लागि स्वशासन र प्रशासन यो दुई शब्द हुने रहेछन्। स्वशासन र प्रशासन यो दुई शब्दलाई हामीले यो आत्मजागरणसँग जोडेर कसरी चर्चा गर्न सक्छौँ? स्वशासन भन्नाले स्वयंले स्वयंमाथि शासन गर्नु। हजुर, हामीलाई थाहा भइसकेको छ कि स्व भन्नाले आत्मा भन्ने कुरा एकदम हामी क्लियर भइसकेका छौँ। स्व भने पनि म भने पनि आत्मा हो भन्ने कुरा हामीले बुझिसकेका छौँ। गतका जुन प्रस्तुतिहरूमा हामीले बुझिसकेका छौँ। मलाई लाग्छ हाम्रो दर्शकवृन्द यसमा कुनै पनि अलमलमा पर्नुहुन्न जस्तो लाग्छ। धेरैलाई सायद अवगत भइसकेको छ। र साथसाथै यहाँ प्रशासनको कुरा आएको छ। प्रशासन माना परको शासन, टाढाको शासनलाई पनि बसमा राख्ने प्रशासन। हजुर, आज हामी भन्ने गर्दछौँ यदि स्वशासन राम्रो भयो भने प्रशासन राम्रो हुनेछ। त सो अर्थात् आत्माले पहिला आफ्नै मनमाथि शासन गर्न जान्नु पर्यो, आफ्नै कर्मेन्द्रियहरूमाथि शासन गर्न जान्नु पर्यो र आफ्नै जति पनि हामी कर्मको क्षेत्रमा आउँदछौँ, व्यवहारिक पक्षमा आउँदछौँ। व्यवहारिक पक्ष भन्न साथै यहाँ व्यक्तिसँगको व्यवहार हुन सक्दछ, व्यक्तिको परिवारसँगको व्यवहार हुन सक्दछ, व्यक्तिको एउटा अफिसियल क्षेत्रमा व्यवहार हुन सक्दछ, व्यक्तिको एउटा समाजको क्षेत्रमा व्यवहार हुन सक्दछ, साथसाथै उसको लेभल बढ्दै पनि जान सक्दछ। त्यसरी सोको अवस्था अथवा सोको एउटा व्यवहार राम्रो भइसकेपछि हामीले परसँग गर्ने व्यवहार पनि पक्कै पनि राम्रो हुन्छ। सो त नै हुन्छ। त्यसको लागि हामीले एउटा उदाहरण अथवा एक्जाम्पल दिन सक्छौँ, एउटा प्रसङ्ग लिन सक्छौँ। एकपटक जनक राजाको कुरा आउँदछ। जनक राजाको चर्चा परिचर्चा विदेही जनकको रूपमा हुनु पुग्यो। त यो कुरा एक सन्यासीको कानमा पुग्यो, एउटा महात्माको कानमा पुग्यो र उहाँलाई अचम्म लाग्यो कि जनकले एउटा यत्रो राज्य कारोबारलाई हेर्दा हेर्दै पनि सम्हाल्दै पनि ऊ विदेही जनक कसरी बन्न पुग्यो त? यो सम्बन्धी एउटा एक्सपेरिमेन्ट भनौँ गर्नु पर्यो भनेर चाहिँ उक्त महात्मा राजा जनकको दरबारमा आउनुहुन्छ र आइसकेपछि राजा जनकसँग भेट्नुहुन्छ। भेटिसकेपछि जनक राजासँग प्रश्न गरिन्छ कि महाराज, हजुर एउटा जुन पुरै राज्य कारोबार हेरिराख्नु भएको छ, यत्रो हेर्दा हेर्दै पनि हजुर एउटा विदेही जनक कसरी बन्नुभयो त? विदेहीको अर्थ हामीले यहाँ के लिन सक्छौँ त भन्दाखेरि देह शरीर भयो, देही आत्मा भयो। विदेही। हजुर, यहाँ चेतनाको पनि कुरा गर्न सक्छौँ हामीले। जस्तै मेनली जस्तै 2 टाइप्स अफ कन्सियसनेस भनेर भनिन्छ चेतनाको। हजुर, एउटा सोल कन्सियसनेस भयो, अर्को बडी कन्सियसनेस भयो। शरीरको चेतना र आत्माको चेतना। जस्तै देह भान र आत्मभान भनेर हामी बुझ्न सक्छौँ। आज के छ त भन्दाखेरि हामी यही भौतिक शरीरलाई सत्य मानिरहेका छौँ। यो नै म भनेर मानिरहेका छौँ। तर भनाइ पनि छ मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर कसले गयो त? सबै मेरो मेरो, शरीर मेरो, घर मेरो, धन सम्पत्ति मेरो, परिवार मेरो भन्दा भन्दै मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर के छोडेर गयो, कसले छोडेर गयो भन्दा पक्कै पनि मैले छोडेर गएँ। सही हो। भन्नाले आत्माले छोडेर गयो, सोलले छोडेर गयो। त यस प्रकार यो जुन सोल कन्सियसनेसको अवस्था छ,
हामीले त्यो प्राप्त गर्नुपर्ने ठाउँमा, अनुभूति गर्नुपर्ने ठाउँमा आफूलाई यो सिङ्गो शरीर सम्झिरहेका छौँ। हड्डी र मासुले बनेको यो सिङ्गो शरीर, पञ्चतत्त्वले बनेको यो शरीरलाई नै मैले आफूलाई सत्य मानिरहेका छु। त्यही नै भ्रम भएको छ। वास्तवमा यो शरीर नै म हुँ भन्ने सम्झिनु भनेको कस्तो हो भन्दाखेरि एउटा कोठा छ। त्यो कोठामा झ्याल छैन। झ्याल नभइसकेपछि के हुन्छ त भन्दाखेरि न त्यहाँ सूर्यको किरण नै आउँछ, न राप नै आउँछ, न ताप नै आउँछ, न हावा नै आउँछ। एउटा भनाइ छ, भौतिक राप तापा भनेर भनिन्छ। अर्थात् संसारमा आज भौतिक राप तापमा नै यस शरीरलाई नै, यो भौतिक पदार्थलाई नै सत्य सम्झेर हामी भौतिक राप तापमा जलिरहेका छौँ। साँच्चै भन्नुपर्दा मनुष्य आत्मा पञ्चविषय विकृतिमा जलिरहेको अवस्थामा छ। त्यसैमा परिरहेको अवस्थामा, जसको कारणले दुखी छ, अशान्त छ, एउटा भित्र एउटा अग्निको महसुस गरिरहेको छ, रापको महसुस, तापको महसुस, जलनको महसुस गरिरहेको छ। त यस प्रकार जसरी एउटा कोठामा झ्याल नभएको कोठामा सूर्यको राप ताप र हावाको महसुस नगरेको जस्तै त्यसको जुन किरण पनि पर्न सक्दैन, त्यस्तै प्रकारले यदि हामीलाई यो देह सम्झिन्छौँ, यो शरीर रूपी बाकस सम्झिन्छौँ भने पक्कै पनि यसमा आध्यात्मिक ज्ञानको न त किरण नै छिर्न सक्दछ, न त परमात्मा अनुभूतिको शीतल हावाको नै हामीले महसुस गर्न सक्छौँ, कुनै पनि अनुभूति गर्न सक्दैनौँ। त्यस प्रकार झुठी माया, झुठी काया, झुठा सब संसार भनिन्छ। कायालाई नै सत्य, झुठा कायालाई नै सत्य सम्झेपछि सत्यसँग हामी कसरी एउटा आत्मसात गर्न सक्दछौँ र? असत्यलाई नै सत्य मानिसकेपछि सत्य त पक्कै पनि टाढा जान्छ। सही हो। त्यस प्रकार जुन आत्मा सत्य छ, परमात्मा सत्य छ, त यो आत्मा सत्य र परमात्मा सत्यलाई बोध हुनको लागि, हामीलाई जानकार हुनको लागि, त्यो सम्बन्धी हामी अझै एउटा सक्षम र जानकारी हासिल गर्नको लागि पक्कै पनि आध्यात्मिक ज्ञान एउटा ढोकाको काम गर्ने गर्दछ। आध्यात्मिक ज्ञानले यस प्रकार जुन सोल कन्सियसनेसको अवस्था नै वास्तवमा विदेही अवस्था हो। राजा जनकलाई त्यही भएर विदेही राजा जनकको सन्दर्भमा चर्चा र गायन पनि गरियो होला। त्यसरी जनक राजाको चर्चा परिचर्चा महिमा सुनेपछि जब साधु आउनुभयो अथवा महात्मा आउनुभयो, आइसकेपछि प्रश्न गरियो कि यसरी विदेही जनक कसरी भयो त भन्दाखेरि जनक राजाले के गर्नुहुन्छ त भन्दाखेरि त्यस महात्मालाई त्यसरी हातमा तेलले भरिएको जुन दियो दिन्छ, दिइसकेपछि महात्मालाई के भन्नुहुन्छ त राजा जनकले भन्दाखेरि, महात्मन यो दियो पनि निभ्नु भएन र साथसाथै हजुरले चाहिँ यो दरबारमा रहेको जति पनि स्थान छ र त्यो स्थानमा भएको चिज बिज वस्तु सबै हेरेर अवलोकन गरेर आउनुपर्ने हुन्छ, साथसाथै यो दियो पनि निभ्नु हुँदैन भनेर चाहिँ आज्ञा अथवा एउटा आज्ञा दिनुहुन्छ, भन्नुहुन्छ। त्यसपछि महात्मा के गर्नुहुन्छ त भन्दाखेरि हातमा दियो लिएर दरबारको एक एक कुना हेर्दै हेर्दै जानुहुन्छ र त्यो स्थानमा भएको चिज वस्तु पनि हेर्दै जानुहुन्छ। त्यो हेर्ने क्रममा के गर्नुहुन्छ त भन्दाखेरि कतै यो हातमा रहेको दियो बत्ती त निप्दैन भनेर त्यसतर्फ पनि ध्यान आकर्षित गरिराख्नुहुन्छ बेला बेलामा। त्यस प्रकार दरबारको सबै कुना काप्चा, सबै सामान चिजबिज सबै हेरेर पनि आउनुहुन्छ र साथसाथै हातमा रहेको दियो पनि निप्दैन। त्यसपछि राजा जनकले प्रश्न गर्नुहुन्छ, महात्मन हजुरले दरबारको सबै स्थान पनि हेर्नुभयो र स्थानमा रहेको चिज वस्तु पनि हेर्नुभयो, साथै हजुरको हातमा रहेको दियो पनि निभेन, किन त कारण के हो त भन्दाखेरि महात्माले उत्तर दिन्छ कि जब मैले जुन दरबारभित्र रहेको स्थान हेरिरहेको थिएँ, स्थानमा रहेको चिज वस्तु हेरिरहेको थिएँ, मेरो बार बार ध्यान केमा थियो त भन्दाखेरि कतै यो दियो त निभ्दैन। यसको मतलब त्यसमा अवेरनेस आयो, त्यसमा एकाग्र भयो। त राजा जनकले उत्तर दिनुहुन्छ, जब म प्रशासन सम्हाल्छु अर्थात् यो राज्य कारोबार सम्हाल्छु, त्यो सम्हाल्ने क्रममा मैले सोलाई पनि ध्यान दिने गर्दछु, आत्मकेन्द्रित हुने गर्दछु, आत्मचिन्तन गर्ने गर्दछु, सोमा जागरुकता ल्याइराख्ने गर्दछु, सो जागृति ममा आइराख्ने गर्दछ, जसको कारणले गर्दाखेरि म देहमा रहेर पनि एउटा विदेही जनक आज कहलाइएको छु। त्यसैले आज के छ त भन्दाखेरि हामीले चाहिँ प्रशासनलाई ठिक गर्नुपर्दछ, ठिक पार्नको लागि यो किसिमको नियम बनाउँदा ठिक हुन्छ कि, यो किसिमको कानुन बनाउँदा ठिक हुन्छ कि, जनतालाई सुख दिन सकिन्छ कि, शान्ति दिन सकिन्छ कि, सुविधा दिन सकिन्छ कि भन्ने चाहिँ चेतना गर्दा गर्दै
त्यसमा त्यो सोच गर्दा गर्दै प्रशासन डामाडोल हुन पुग्दछ र प्रशासन डामाडोल हुन साथै के हुन्छ त भन्दाखेरि हामीले देख्ने गर्दछौँ कि हाम्रो चाहिँ एउटा राज्य व्यवस्थामा चाहिँ एकदम तलमाथि हुन पुग्दछ, कतै भ्रष्टाचार, कतै अन्याय अत्याचार, कतै पापाचार। जुन जनताले पाउने जुन सहुलियत छ, जुन सुव्यवस्था छ, त्योबाट जनता कोसौँ दूर टाढा हुन पुगिरहेको छ। भनेपछि प्रशासनलाई सुव्यवस्थित बनाउनको लागि स्वशासन चाहिँ पहिला महत्त्वपूर्ण रहेछ। स्वशासनलाई हामीले शक्तिशाली बनाउन सक्यौँ भने, त्यसलाई नियन्त्रणमा राख्न सक्यौँ भने प्रशासनको चाहिँ तालमेल राम्रो हुने रहेछ। भनेको मतलब दुईटैको आपसी सम्बन्ध चाहिँ सुमधुर हुनु पर्यो, स्वशासन र प्रशासनको बिचको, होइन? हजुर, स्वशासन एउटा आन्तरिक प्रक्रिया हो भने प्रशासन बाह्य रूपमा देखिने कुरा रहेको छ। तर यसको तालमेल चाहिँ हुनु पर्यो। यसको तालमेल हुनु पर्यो। स्वशासन हुन साथै के हुन्छ त भन्दाखेरि हामीमा एक किसिमको त्यागको भावना आउँदछ, एक किसिमको दयाको भावना आउँदछ। जुन किसिमको सुख मैले प्राप्त गरिरहेको छु त्यो किसिमको सुख अरूले पनि प्राप्त गर्नुपर्दछ भन्ने भावना जहाँ जागृत हुन साथै, जहाँ कल्याणको भावना हुन साथै प्रशासन त स्वत नै राम्रो भइहाल्छ। निस्वार्थ भाव, निस्वार्थ भाव, जसले हामीलाई चाहिँ निष्काम भाव भनौँ, निस्वार्थ भाव भनौँ, त्यसको चाहिँ तड्का र खाँचो आजको प्रशासनमा हामीले देखिरहेका छौँ। सेवा भाव जागृत होस्, होइन? यहाँ त के भयो भने स्वशासनमा ध्यान दिएनौँ हामीले, प्रशासनमा मात्रै ध्यान दियौँ र त्यो प्रशासनमा ध्यान पनि हाम्रो मेसिनरी ध्यान मात्रै भयो कि, होइन? एउटा प्राविधिक ध्यान मात्रै भयो कि, त्यसमा जीवन्तता भएन, त्यसमा आत्मिक र चेतना प्रयोग भएन। त्यही भएर पनि त्यो प्रशासन चाहिँ जीवन्त नभएको हुनसक्छ अथवा प्रभावकारी नभएको हुनसक्छ, यो भन्न सक्छौँ हामी। आत्मजागरणले डेली लाइफस्टाइलमा चाहिँ जुन एउटा जीवन्तता प्रदान गर्दछ भने पक्कै पनि आत्मजागरणले एउटा प्रशासनमा पनि जीवन्तता प्रदान गर्दछ। आज मानिसको लाइफस्टाइल एउटा मेसिनरी लाइफस्टाइल बनिसकेको छ। जसरी मेसिन त एउटा निर्जीव हो नि, त्यसमा कुनै किसिमको चेतना त हुँदैन नि, जीवन नै हुँदैन। त्यही किसिमको लाइफस्टाइल आइसकेको छ। मानिसमा जुन एउटा करुणाको भाव, कम्प्यासन जुन छ, करुणाको भाव जुन छ, त्यो मरिसकेको छ। जहाँ करुणाको भाव, मैत्री भाव, दया भाव, क्षमा भाव हुँदैन भनेदेखि पक्कै पनि प्रशासन मेसिन जस्तै बन्न पुग्दछ। हजुर, हामीले सुन्ने गर्छौँ, धेरै महिमा पनि हुन्छ, गायन पनि हुन्छ। जो व्यक्ति अलि आध्यात्मिक हुन्छ, जो व्यक्ति अलि धार्मिक हुन्छ, उसले अफिसमा गरेको कार्यको महिमा अलि बढी हुन्छ। काहीँ कतै बिजनेसमा पनि, अफिसमा पनि, अथवा कुनै पनि कार्यक्षेत्रमा उसको महिमा अलिक फरक तरिकाले गरेको पाउँछौँ। यसको राज यही हो कि उहाँले आफ्नो सो व्यवस्थालाई सन्तुलित राख्नुभयो, अनुशासित राख्नुभयो र उहाँको कार्यक्षमतामा, कार्यक्षेत्रमा पनि त्यो ट्रान्सफर भयो, रूपान्तरण भयो। कारण त्यहीले हुनसक्छ। वास्तवमा के छ भन्दाखेरि हरेक मानवमा सद्गुण रहेको हुन्छ। हजुर, एउटा जुन चोर हुन्छ, हजुर, एक्जाम्पल दिन चाहन्छु। हजुर, एउटा चोर हुन्छ र अर्को साथी पनि चोर हुन्छ। हजुर, सद्गुण सबैलाई मनपर्छ भन्ने कुराको उदाहरण म दिँदैछु। दुईवटा चोर हुन्छ, त्यो चोरको बिचमा चोरी भइसकेपछि एउटा साथीले सम्पत्ति अलि बढी लुकाएर झुटो बोल्यो भने अर्को चोरलाई मन पर्दैन। यसले के बुझ्छ भन्दाखेरि सत्य सबैलाई मनपर्छ भन्ने कुरा। चोरको बिचमा पनि इमानदारी त हुनु पर्दो रहेछ, होइन? त्यसरी सत्य सबैलाई मनपर्छ भन्ने कुरा स्पष्ट हुन आउँछ। हामीले सुनेका छौँ, देखेका छौँ कि चोरले पनि झुटो बोल्दा अर्को चोरलाई चाहिँ मन परिरहेको हुँदैन, सत्य सबैलाई मनपर्छ भन्ने कुरा थाहा भयो। त्यसरी जहाँ इमान्दारिता छ, जहाँ सत्यता छ, जहाँ चाहिँ एउटा निस्वार्थ भाव छ, जहाँ एउटा आध्यात्मिक व्यक्तिमा एउटा त्यागको भाव स्वतः नै हुने गर्दछ। किन भन्दाखेरि उसले आफ्नो जीवन र जगतलाई बुझेको हुन्छ। जब मानिस जीवन र जगतसँग प्रत्यक्षता हुँदै जान्छ तब जीवनको वास्तविकता उसलाई थाहा हुन्छ। सिर्फ कमाउनु, खानु, लाउनु नै जीवन हो भन्ने बुझेको हुँदैन। एउटा संसारमा आएको छ, निस्वार्थ भावले सेवा गर्नुपर्छ। भगवानले यो संसारमा सबैको लागि सेवाको लागि पठाएको हो भन्ने भावना जब हामीमा जागृत हुँदै जान्छ, भावना जब हामीमा चाहिँ एउटा बढ्दै जान्छ भने पक्कै पनि उसले निस्वार्थ भावले सेवा गर्छ।
पक्कै पनि उसमा चाहिँ एउटा त्यागको भावना हुन्छ। जहाँ त्याग हुन्छ, जहाँ सेवा हुन्छ, त्यहाँ सत्य भइहाल्छ, त्यहाँ इमान्दारी भइहाल्छ। चाहे जस्तोसुकै रूपबाट भनिन्छ कि आज संसारमा झुटको बोलवाला छ भनेर भनिन्छ, तर गायन त सत्यको नै छ नि। सत्यको गायन छ, ढिलो होस् तर सत्यको जित हुन्छ भनिन्छ नि, हैन? हजुर। त्यसैले आध्यात्मिक व्यक्तिको अलग किसिमबाट, अलग ढङ्गबाट, चाहे अफिसियल क्षेत्र होस्, चाहे घर व्यवहारमा बिजनेस गर्ने होस्, उसको केही महिमा गायन छुट्टै किसिमबाट हुने हामीले पाउँदछौँ। हजुर, हामीले यो आत्म जागरणको चर्चा गरिरहेका छौँ। अर्को शब्द छ जागृति। यो आत्मासँग जागृति जोड्यो भने कस्तो अवस्था रहन्छ? आत्मजागरण र आत्मजागृति लाई सँगसँगै जोडेर हामी चर्चा गर्न सक्छौँ? यसको फरकपन हुनसक्छ? यसको चर्चा अथवा सान्दर्भिकता कसरी चर्चाको विषय बन्न सक्छ? अब हामीले आत्मजागरण र आत्मजागृतिको विषयलाई लिनु पर्दाखेरि जागरण एउटा स्टार्टिङ पोइन्ट हो र यो जागरण जुन स्टार्टिङ पोइन्ट हो आत्माको जागृतिको लागि यो बीचमा अनेकौं फेजहरू हामीले पार गर्नुपर्ने हुन्छ। जागृति र जागरणको बीचमा हजुर अनेकौं फेजहरू पार गर्नुपर्ने हुन्छ। आत्मजागरणलाई एउटा सरल भावबाट पनि लिन सक्छौँ, बुझाइ मात्रै पनि लिन सक्छौँ, आत्माको बुझाइ अथवा महसुसताको रूपमा पनि लिन सक्छौँ। जसरी साधारण घर व्यवहारमा बसिरहेका छौँ, घर गृहस्थमा रहिरहेका छौँ, बसिरहेका छौँ, कर्म गरिरहेका छौँ, त म आत्मा हुँ भन्ने चेतनामा त हामीले कर्म गर्न सक्छौँ नि। जसरी एउटा अफिसमा कार्यालय सहयोगी हुन्छ, उसले अफिसमा सरसफाइ गरिरहेको हुन्छ, हैन, यसरी चाहिँ बढारिरहेको हुन्छ भने त्यतिखेर पनि उसले म आत्मा हुँ भनेर त कर्म गर्न सक्दछ नि। एउटा अफिसमा बस्ने जुन हाकिमले पनि कुर्सीमै बसेर पनि म आत्मा हुँ भनेर त कर्म गर्न सक्छ नि। घर गृहस्थमा रहेर खाना पकाउने एउटा गृहिणीले पनि म आत्मा हुँ भनेर त कर्म गर्न सक्छ नि। त एउटा आत्माको जागरणको अवस्था भयो र यसैलाई नै निरन्तरता प्रदान गर्दै जाने हो भने, एउटा अभ्यास गर्दै जाने हो भने गीतामा भनिएको छ, हे अर्जुन अभ्यासद्वारा नै मलाई प्राप्त हुन्छ है भनेर भनेको छ। यसको मतलब के हो त भन्दाखेरि जागरण भनेको एउटा निरन्तरता, एउटा कन्टिन्युस एउटा पार्ट भनेर भनौँ, बोधको अवस्था भयो, बोधको अवस्था हो भनौँ। तर जागृति के हो त भन्दाखेरि एउटा सम्पूर्णतालाई प्राप्त गर्ने अवस्था रहेको छ। जागरण एउटा वे हो भनेदेखि जागृति एउटा अवस्था हो, लक्ष्य हो, अवस्था हजुर। त्यसैले हामी जागृत अवस्थामा रहनुपर्छ भनेर भन्ने यो शब्द युज हुन्छ नि, जागृतको साथमा अवस्था युज हुने गर्दछ। त्यसैले यो जागृत एउटा अवस्था हो भने जागरण त्यसको चाहिँ बाटो भनौँ रहेको हुन्छ। यहाँले भन्नुभयो नि हामी आत्माको अवस्थामा अथवा आत्मा चेतनाबाट हामीले कार्य गऱ्यौँ भने सबै सफल हुन्छ, राम्रो हुन्छ भन्नुभयो। हामीले खाना पकाउँदा पनि म आत्मा खाना बनाइरहेको छु, अथवा अफिसियल काम गर्दाखेरि म आत्माले यो अफिसको काम गरिरहेको छु। आत्मिक चेतनामा कार्य गर्यो भने त्यसले एउटा राम्रो महसुसता प्रदान गर्छ र त्यसले एउटा सफलता प्रदान गर्छ भन्ने आशयको चर्चा यहाँले गर्नुभयो। यसको अभ्यास अथवा यसको व्यवहारिक पक्षको चर्चा गरौँ। कसरी सम्भव छ यो, कसरी गर्ने, यो कसरी सक्छौँ होला हामी? यसको लागि अनेकौं ध्यानका विधिहरू पनि छन्, योगका विधिहरू पनि छन्। वर्तमान समयमा परमात्माले जुन एउटा राजयोग ध्यान सिकाइराख्नु भएको छ, राजयोग एउटा सहज योग हो, राजयोग एउटा व्यवहारिक योग हो, राजयोग एउटा समग्र योग हो, राजयोग एउटा सहज योग हो, सरल योग हो। यो योग वर्तमान समयमा परमात्माले सिकाइराख्नु भएको छ। हर कोहीले ब्रह्माकुमारीको जुन सेन्टरहरू छन्, पाठशालाहरू छन्, त्यहाँ गएर यसको अभ्यास गर्न सकिन्छ। यसको साप्ताहिक कोर्सको बारेमा त हजुरले सुनिसक्नु भएको छ र साथसाथै एउटा अनुभूतको लागि, आत्मा अनुभूतको लागि र साथसाथ व्यवहारमा पनि आत्मा हुँ भन्ने मको जागरणको स्थितिमा रहेर कर्म गर्नको लागि, जागरणको स्थितिबाट जागृतिसम्म पुग्नको लागि यो राजयोग ध्यान अथवा राजयोग मेडिटेसन हामीले चाहिँ संस्थामा गएर चाहिँ संस्थाका चाहिँ केन्द्रहरूमा गएर सिक्न सक्छौँ। हामीले आत्मिक जागरण, आत्मा जागरणको चर्चा गर्ने क्रममा अन्तमा आज हामीले चर्चा गऱ्यौँ कि एउटा व्यक्तिले आफ्नो कार्यलाई
राम्रो गरी व्यवस्थित रूपमा सफल गर्नको लागि चाहिँ ऊ आत्मिक अवस्थामा रह्यो भने, राजयोगीको अवस्थामा रह्यो भने उसले सफलतापूर्वक आफ्नो कार्य सम्पन्न गर्न सक्छ भन्ने निष्कर्षसहित आजको चर्चा गऱ्यौँ। आत्मजागरणको चर्चाको क्रममा हामी आगामी प्रस्तुतिमा आत्मजागृतिको अवस्था र आत्मजागरणको अवस्थाको बिचको चरणहरू के हुन सक्छन् त्यसको विषयमा चर्चा गरौँला। आजको लागि यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति। दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले आत्मजागरण अन्तर्गत हामीले गर्ने कार्यहरू कसरी सफल हुन सक्छन् भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। एउटा बाह्य कार्य सफल हुनको लागि हाम्रो आन्तरिक अवस्था मजबुत हुनुपर्छ, सशक्त हुनुपर्छ, अनि मात्रै बाह्य कार्य सफल हुन्छ। यसको लागि हामीले हर वक्त राजयोगीको अवस्थामा अथवा आत्मिक चिन्तनको अवस्थामा आत्मस्वरूपमा रहेर हामीले कार्य गऱ्यौँ भने हामी सफल रहन्छौँ। हामीले गरेका कार्यहरूले परिणाम राम्रो दिन्छ भन्ने निष्कर्षसहित आजको चर्चा हामीले समापन गऱ्यौँ। आगामी प्रस्तुतिमा हामी आत्मजागरण र आत्मजागृतिको अवस्थाको विषयमा चर्चा गर्नेछौँ। यसका फरकहरू र यी दुई बीचका चरणहरू के हुन्छन् यो विषयमा चर्चा गर्नेछौँ। अलि बौद्धिक र सान्दर्भिक चर्चा हाम्रो चलिरहेको छ। यहाँहरूलाई आगामी नयाँ दिग्दर्शन हेर्नको लागि आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।